नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले पिज्जाको सस बनाउने तरिका लिएर आएको छु। हामीले रेस्टुरेन्टको जस्तै स्वादिष्ट तरिकाले घरमै पिज्जाको सस तयारी गर्न सक्छौँ। घरमै हामीले कम सामग्रीले सस तयारी गर्न सक्ने गरेर मैले भिडियो बनाएर ल्याएको छु। पिज्जाको टेस्ट चाहिँ ससमा भर पर्छ। सस हामीले जति राम्रो बनायो पिज्जा त्यति स्वादिष्ट हुने हो। मान्छेहरूले फरक फरक तरिकाले सस बनाएको पाइन्छ, तर मैले हजुरहरूलाई कमन तरिकाले सजिलै हामीले बुझ्ने गरी घरमा सजिलै बनाउन सक्ने गरी सस बनाएर हजुरहरूलाई देखाउने छु। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीलाई टमाटर चाहिन्छ। मैले केही टमाटर लिएको छु। यो चाहिँ लगभग 300 ग्राम टमाटर छ। टमाटरलाई चाहिँ हामीले सुरुमा यो माथिको भाग काटेर फाल्नु पर्दछ। हामीले एक एक गरी सबै टमाटरको माथिको भाग काटेर फाल्छौँ। यो माथिको भाग चाहिँ राम्रोसँग गल्दैन, त्यसैले मैले यसलाई निकालेर फालेको छु। यदि हजुरहरूले टमाटरको बिया जुन हुन्छ सिड, यसलाई पनि राख्न चाहनुहुन्न भने यसको तलपट्टिको भागमा चाहिँ क्रस गरेर काट्नु होला। मैले चाहिँ सिड फाल्न चाहिनँ, त्यसैले मैले यसलाई माथि मात्र कट गरेको छु। अब हामीले एउटा प्यानमा पानी उमाल्नु पर्दछ। मैले पानी उमालिराखेको छु। उम्लिएको पानीमा अघिको टमाटर हामीले राखेर करिब यसलाई 2 देखि 3 मिनट सानो फ्लेममा हामीले यसलाई कभर गरेर पकाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ 3-4 मिनटमा यो नरम भइसकेको छ। अब यसलाई हामीले निकालेर एउटा बाउलमा राखेर एकछिन केही सेलाउन दिनुपर्दछ। हामीले तातै चाहिँ यसलाई नगरौँ। एकछिन सेलाइसकेपछि हामीले यसको स्किन चाहिँ सुरुमा फाल्छौँ। स्किन फालेर अझै पनि हजुरहरूले सिड लेस गर्न चाहनुहुन्छ भने अझै पनि यसलाई काटेर सिड लेस गर्न सकिन्छ, तर मैले चाहिँ यहाँ स्किन मात्रै लेस गरेको छु। अब यसलाई हामीले एउटा चपिङ बोर्डमा राखेर एउटा नाइफको सहायताले यसलाई हामीले फाइन हुने गरेर चप गर्छौँ। यसलाई मिक्सरमा राखेर पनि गर्न सकिन्छ, तर मिक्सरमा राखेर यसको जुन सिड हुन्छ यो पिसिने भएकोले मैले यसलाई चाहिँ एउटा बोर्डमै राखेर चप गरेको छु। अब एउटा फ्राई प्यान हिट गरेर हामीले बटर अथवा अलिभ ओइल राख्छौँ। हामीले बटर अथवा अलिभ ओइल जे राखे पनि आगो फ्लेम चाहिँ एकदम सानो बनाउनु पर्दछ। ठुलो फ्लेममा चाहिँ बटर जल्न सक्छ, त्यसैले हामीले सानो फ्लेममा गर्छौँ। र यसमा हामीले हर्ब्समा चाहिँ रोजमेरी र ओरेगानो थोरै राख्नु पर्दछ र एकछिन यसलाई हामीले 30-40 सेकेन्ड जति यसलाई फ्राई गर्नु पर्दछ। फ्राई गरिसकेपछि अब हामीले यसमा चप गरेको लसुन राख्छौँ र लसुनलाई पनि हामीले लगभग हल्का लाइट गोल्डन ब्राउन हुने गरेर फ्राई गर्छौँ। फ्राई गरिसकेपछि अघि चप गरिराखेको टमाटर यसमा एड गर्नुपर्दछ। टमाटरलाई चाहिँ हामीले सुरुमा सानो लो फ्लेममा पकाउनु पर्दछ। एकछिन यसलाई राम्रोसँग हामीले चलाएर यसमा हामीले स्वादअनुसार सुरुमा नुन हाल्छौँ। नुन राखिसकेपछि यसमा हामीले अलिकति चिनी पनि राख्नुपर्दछ। चिनीले अझ टेस्ट बढाउँछ। अब थोरै व्हाइट पेपर पाउडर यसमा हामीले राख्नुपर्दछ र यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गर्नुपर्दछ। अब यसमा मैले चाहिँ टमेटो पेस्ट युज गरेको छु। पेस्ट चाहिँ यो रेडिमेड टमाटर पेस्ट हो। हजुरहरूले टमाटर पेस्ट युज नगर्न पनि सक्नुहुन्छ। फ्रेस टमाटरको मात्रै पनि हामीले पिज्जा सस तयारी गर्न सक्छौँ। टमाटर पेस्टले चाहिँ अझै स्वादिलो हुने भएकोले मैले टमाटर पेस्ट यसमा राखेको छु। यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। र करिब यसलाई मैले 2-3 मिनट अब छोपेर पकाउने छु। लगभग 2-3 मिनट भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ पिज्जा सस चाहिँ फाइनल्ली रेडी भइसकेको छ। पिज्जा सस बनाउन खासै गाह्रो छैन। हजुरहरूले यो भिडियो हेरेर पिज्जा सस सजिलै बनाउन सिक्नुभयो भन्ने मैले आशा राखेको छु। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को दिन फेरि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।